दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा नेपालको पछिल्लो राजनैतिक घटनाक्रम, त्यसमा कांग्रेसको भूमिका, जुन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा व्यापारतः विभाजित भइसकेपछि उत्पन्न सङ्कट र परिस्थितिका विषयमा आज हामी कुराकानी गर्दैछौँ। यो अवस्थामा नेपाली कांग्रेसले खेल्नुपर्ने भूमिका, प्रतिपक्षी दलको हैसियतले कांग्रेसले खेल्न सकेको भूमिका र खेल्न नसकेका भूमिकाका विषयमा चाहिँ हामी निरन्तर छलफल र बहस चलाउँदै आएका छौँ। आज पनि यिनै विषयमा यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ, जसका निम्ति नेपाली कांग्रेसका युवा नेता महासमिति सदस्य रमेश कुमार महत आजका हाम्रा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद खेमजी। विशेष गरी कांग्रेसको पछिल्लो अवस्था हेर्दा प्रतिपक्षीको भूमिकामा कांग्रेस छ, हैन? तर जुन सरकारले अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यसमा चाहिँ कांग्रेसको भूमिका हेर्दाखेरि ढिलपिलको अवस्था जस्तो, हैन? अलिकति जुझारो भएर कांग्रेस चाहिँ फ्रन्ट लाइनमा देख्न नसक्या हो कि भन्ने खालको चाहिँ त्यो अवस्था देखियो। यहाँलाई के लाग्छ? यतिबाट सुरु गरौँ। तपाईँले अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो, किनकि अहिले जसरी पुस 5 गते 2/3 समर्थनमा रहेको प्रधानमन्त्रीले बिना कारण र संविधानभन्दा माथि उठेर संविधानमा व्यवस्था नभएको विषयलाई लिएर उहाँले संसद विघटन गर्नुभयो र मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो। यो चाहिँ गैर संवैधानिक काम हो। यसमा कुनै नेपाली कांग्रेस दुविधामा रहनुपर्ने कुनै कारण छैन र नेपाली कांग्रेसभित्र अब दुईटा विचार अहिले देखिएको छ। एउटा निर्वाचन भयो भने अब निर्वाचनमा किन नजाने, निर्वाचनमा जाने, निर्वाचनको चाहिँ विकल्प अरू केही पनि हुन सक्दैन संसदीय व्यवस्थामा। तर के भने प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्रीले जुन संविधानको धारा प्रयोग गरेर संसद विघटन गर्नुभयो र मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो, त्यो चाहिँ संवैधानिक छ कि छैन, अहिले प्रश्न यही हो। र यसमा नेपाली कांग्रेसले सशक्त आवाज उठाउन जरुरी छ र अहिले बिस्तारै यो विचारसँग, अहिले यो गैर संवैधानिक हो, यसमा आन्दोलनमा जानुपर्छ भन्ने विचार नै नेपाली कांग्रेसभित्र बिस्तारै चाहिँ प्रवेश गरिराखेको छ र नेपाली कांग्रेसले विभिन्न चाहिँ विरोधका कार्यक्रमहरू घोषणा गरेको छ। यो पछिल्लो सिनारियो हेर्दाखेरि चाहिँ निर्वाचनबाट पराजय भएका केही नेताहरू चाहिँ अब चाहिँ निर्वाचनमा जानुपर्छ, यो अवसरलाई, यो अवस्थालाई चाहिँ गुमाउनु हुँदैन भन्ने पक्षमा र चाहिँ निर्वाचनबाट जितेर अर्थात् विजय भएर आएकाहरूलाई चाहिँ केही समय भए पनि चाहिँ यथास्थितिमै बसौँ, विरोध पनि गरे जस्तो पनि गर्दै गरौँ भन्ने खालको त्यो भूमिका देखिया हो कांग्रेसको। यसमा कतिको सत्यता छ? होइन, त्यस्तो त आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षाको हिसाबले राजनीतिलाई हेरिनु हुँदैन, किनकि जस्तो मुलुक त संवैधानिक व्यवस्था, संविधानमा भएका व्यवस्था अनुसार चल्ने हो र प्रधानमन्त्रीले त्यसको अधिकार ठिकसँग प्रयोग गरेनन्, त्यो संवैधानिक छ छैन, राजनीतिक मुद्दा त यसमा हुनुपर्छ। अब को जित्छ को हार्छ, त्यहाँमाथि अब निर्वाचन भएको करिब 3 वर्ष भइसक्यो, अबको 2 वर्षमा त अब नियमित निर्वाचन नै हुने अवस्थामा छ। त्यसकारण चाहिँ के भने यो 18 महिना 2 वर्षकोमा अब को हारेको छ को जितेको छ, यो अत्यन्त गौण विषय हो। तर के भने अब संविधानभन्दा माथि उठेर कसैले काम गर्छ भने अहिले त नेपाली कांग्रेसलाई केही रूपले फाइदा होला। योभन्दा अर्को कदम चाल्यो, बेफाइदा अहित हुने कदम चाल्यो भने चाहिँ त्यतिखेर चाहिँ नेपाली कांग्रेसले चाहिँ के भन्ने त? त्यसकारण चाहिँ के भने सबभन्दा पहिला संविधानलाई हेर्नु पर्यो, त्यो संविधान अनुसार काम गरेको छ कि छैन। यदि छैन भने त्यसको चाहिँ सशक्त आवाज उठाउनु पर्यो। र अहिले चाहिँ सामान्य एउटा विद्यार्थीले पनि अहिलेको संविधान पढ्यो भने त्यो संविधानका यति धाराहरू स्पष्ट 76मा व्यवस्था गरिएको छ। त्यसमा चाहिँ विभिन्न चरणहरू पार भएपछि मात्रै संसद विघटनको चाहिँ प्रावधान छ। त्यसमा चाहिँ यो गैर संवैधानिक कदम हो। यसमा चाहिँ को जितेको हारेको अथवा कहिले चाँडै निर्वाचनमा जाने ढिला जाने यो विषयहरू गौण हुन्। यसको संविधानभन्दा माथि उठेर कसैले काम गर्न खोज्छ, संविधानलाई मिच्न खोज्छ भने त्यसको सशक्त विरोध गर्नुपर्छ। तपाईँको यसको मतलब भनेको चाहिँ भोलि यो नजिर बस्न सक्छ, हैन? 2 वर्षमा चाहिँ 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्ज गर्न पाउने अधिकार छैन संविधान। त 2 वर्ष पछाडि चाहिँ फेरि यही नजिर भएर चाहिँ आफ्नो पक्षमा चाहिँ अविश्वास आउने भइसकेपछि प्रतिनिधि सभा होस् या संसद विघटन गर्ने चाहिँ यो कदम चाहिँ जारी रहन्छ भन्न खोज्नु भएको हो। किनकि अब तपाईँले हेर्नु न, जस्तो पहिलाको हिजो 47 को संविधानले प्रधानमन्त्रीले चाहिँ स्पष्ट चाहिँ संविधानमा व्यवस्था थियो के छ, उसलाई चाहिँ संसदभित्र सरकार सञ्चालनमा अप्ठ्यारो परिस्थिति भयो भने संसद विघटन गराउने अधिकार थियो। त्यसको चाहिँ
अब प्रयोग सबै प्रधानमन्त्रीहरूले गर्नुभयो, जसको कारण चाहिँ 9 महिना 13 महिना 16 महिनामा चाहिँ सरकार गिरिजाप्रसादले गर्नुभयो, मनमोहनले गर्नुभयो हैन, हाम्रै पार्टी अहिलेको सभापति शेरबहादुर देउवाले गर्नुभयो र अनि पटक पटक चाहिँ अब संसद विघटन हुने, देशमा अस्थिरता निम्त्यो। त्यसकारण चाहिँ के भने त्यसमा अङ्कुश चाहिँ अहिलेको संविधानले 2072 सालमा बनेको संविधानले त्यसको चाहिँ स्पष्ट व्यवस्था गरेको छ। 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्तावै राख्न नपाउने, सरकार गठन हुन नसक्ने अवस्थामा मात्रै चाहिँ विभिन्न, अघि मैले भने जस्तो त्यसको लामो व्याख्या हुन्छ, त्यसको चरणहरू पार गरिसकेपछि संसदले सरकार बनाउन नसक्ने अवस्थामा मात्रै अनि संसद विघटन गरेर। अनि यो अहिले चाहिँ संविधानको जुन धाराको कुरा हामी गर्दैछौँ नि, संविधानमा लेख्दाखेरि चाहिँ अलिकति अस्पष्ट भएको हो, त्यो भाषा चाहिँ स्पष्टै पार्न खोजिया हो त। त्यो धारा 85 को कुरा गर्छन्, अहिले प्रधानमन्त्रीज्यूले त्यही धारा उठाइरहनु भएको छ होइन। 76 को कुरा छ, 85 मा चाहिँ 5 वर्षको कार्यकाल अगावै विघटन के अरे नभएको बाहेक होइन, विघटन भइसकेपछि भयो र त्यसपछिको बाहेक चाहिँ 5 वर्ष चल्नेछ भन्दाखेरि यो अस्पष्ट धाराले चाहिँ कहीँ आफू अनुकूल चाहिँ कसैले कुनै द्वेष राखेर चाहिँ यो काम गरेको थियो कि भन्ने के विश्लेषण गर्नु? धारा 76 मा पनि प्रधानमन्त्रीको त्यस्तो स्वविवेकीय अधिकार अहिलेको प्रधानमन्त्रीलाई छैन र 85 मा पनि छैन। मैले अघि भने जसरी संसदले चाहिँ अब यदि चाहिँ प्रधानमन्त्रीले चाहिँ आफूसँग अविश्वासको प्रस्ताव आउन लाग्यो भन्ने थाहा हुने, शङ्का हुने बित्तिकै संसदै विघटन गर्ने हो भने त अब यो त स्थिरता त कहिले पनि नहुने भयो नि त। तपाईँले भोलि ल अब अहिलेको निर्वाचन ल जाने, त्यसपछि फेरि सरकार बनाउने, 2 वर्ष त अब संविधानले अविश्वासको प्रस्ताव ल्याउन मिलेन। 2 वर्ष कट्ने बित्तिकै फेरि चाहिँ अविश्वासको प्रस्ताव कसैले ल्याउन लाग्यो भने संसदबाट फेस गर्नुको सट्टा चाहिँ संसदै विघटन गर्ने यो नजिर बस्यो भने यो देशमा कहिले चाहिँ स्थायी सरकार बन्छ र स्थायित्व हुन्छ। त्यसकारण चाहिँ के भने अहिलेको संविधानको स्पिरिट चाहिँ पूर्ण जनताले निर्वाचित गरेको पुरा अवधि संसद चलाऊ र चाहिँ सरकारको प्रधानमन्त्री चाहिँ जोसुकै होस्, संसदको बहुमत प्राप्त व्यक्ति चाहिँ पुरा अवधि सरकार चलाऊ भन्ने यसको स्पिरिट हो। त्यो अनुसार चाहिँ जानुपर्छ। त्यही कुराको चाहिँ त्यो संविधानभन्दा माथि उठेर गलत व्याख्या गरेर अहिले ओलीले गर्नुभएको छ यो संसद विघटन, त्यसको विरोध चाहिँ यत्रतत्र सबै। तपाईहरु चाहिँ नेपाली कांग्रेसको राजनीतिमा होमिएको एउटा युवा हुनुहुन्छ हैन, यहाँले पनि नेपाली राजनीतिमा र कांग्रेसको राजनीतिमा यहाँको आफ्नो ठाउँमा भूमिका पनि रहला हैन, भूमिका पनि छ पनि। तर यो सिनारियो हेर्दाखेरि चाहिँ जस्तो तपाईकै पार्टीभित्रकै कुरा गरौँ न हैन, जुन हामी उमेर हदका कुरा उठाइरहेका छौँ, यो स्थिति किन पैदा भयो भन्ने सवालमा गफ गरिरहँदाखेरि नेपालका राजनीतिक दलहरूमा गुटको राजनीति हाबी हुँदाखेरि यस्ता भव्यतव्यका घटनाहरू चाहिँ देशले बेहोरिरहनु पर्या हो, वा चाहिँ यसको कुनै अन्य कारण हो, वा चाहिँ कुनै शक्तिले यसमा चलखेल गरेको कारण हो? किन नेपालको राजनीति सधैँ अस्थिर भइरहन्छ, के लाग्छ? अब शक्ति केन्द्रले यदि गराउने हो भने त त्यसको त शक्ति केन्द्र आफै त यहाँ त प्रभाव त गर्न सक्दैन। त्यसको अब एलिमेन्ट्सहरू त आफ्नै देशभित्रकै हो हैन, अब गर्ने नगर्ने। त्यसकारण चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो मुलुकभित्रको राजनीति चाहिँ बलियो हुनु पर्यो, राजनीतिक दल बलियो हुनु पर्यो, त्यसको नेताहरू स्ट्रङ हुनु पर्यो, बलियो हुनु पर्यो र अनि देश हितको लागि काम गर्नु पर्यो। जस्तो प्रधानमन्त्री पद त एउटा व्यक्तिको लागि गौण हो नि, भोलि कसैले संसदले अविश्वास गर्छ भने त्यसले त छोड्नु पर्यो, त्यो संसदले फेरि अर्को प्रधानमन्त्री बनाउँछ। त्यसकारण चाहिँ यो अहिले जुन तपाईँले भन्नुभएको जस्तो बाह्य, अब सिधा भन्दाखेरि अब बाह्य शक्तिको बढी प्रयोग भयो कि भन्ने हो, त्यो पनि त बाह्य शक्ति आफै त सक्रिय हुँदैन नि। बाह्य शक्तिलाई चाहिँ प्रयोग गर्ने हामी साधन किन भन्ने त, हामी आफ्नो देशको राजनीति भनेपछि हाम्रा नेताहरू चाहिँ त्यसबाट छुटकारै पाउन नसक्ने हिसाबमा चाहिँ त्यो दलदलमा फसिसकेका छन् कि भन्ने पनि विश्लेषण आउँछन् कहीँ कतै। अब त्योबाट प्रभावित भएको हो कि भन्ने पनि अब यत्र तत्र देखिन्छ। जस्तो अब जसरी चाहिँ अब यहाँका एम्बेसडरहरू, राजदूता, छिमेकी मुलुकको राजदूतहरू यहाँको हाम्रो आन्तरिक राजनीतिमा चाहिँ बढी चासो देखाएको, त्यसमा गतिविधिहरूमा लागेको देखिन्छ। अब त्यो चाहिँ एउटा कुटनीतिक मर्यादाको दृष्टिकोणले पनि ठिक होइन र त्यो खालको राजनीतिक हस्तक्षेप हुनुमा हाम्रो आन्तरिक कारण पनि छ। हामी आफू मजबुत भयौँ भने त बाह्य हस्तक्षेप कम हुन्छ नि त। त्यसकारण चाहिँ आफ्नो भित्र, देशभित्रको राजनीतिक शक्ति, यहाँ पार्टीहरू, यहाँको नेताहरू चाहिँ मजबुत हुन जरुरी छ कि मुलुकको हितको लागि। जुन चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभयो, राष्ट्रिय सभा पनि 5 दिन त्यसको अधिवेशन चल्न नपाउँदै त्यो पनि बन्द भयो, नेकपाभित्रको आन्तरिक झगडा चाहिँ सिधै सरकारसँग र चाहिँ जनताका आवाज मुखरित हुने संसदसँग टसल पर्यो यसको। यो हेर्दाखेरि चाहिँ अबको पुस्ताले पनि फेरि चाहिँ परिवर्तनकै निम्ति लड्न पर्ने हो त भन्ने किसिमको एउटा अर्को सवाल उब्जिएको छ। त्यसमा चाहिँ कांग्रेस जुन चाहिँ प्रतिपक्षीको भूमिकामा छ, 5 वर्ष चाहिँ उसले प्रतिपक्षीको म्यान्डेट पाएको छ, तपाईका पार्टीका सभापति अर्थात् तपाईका पार्टीका शीर्ष नेताहरूले चाहिँ त्यो ढङ्गले चाहिँ आफ्नो उपस्थिति, आफ्नो खबरदारी
गर्न सके त भन्दा चाहिँ तपाईँले प्रश्न गर्दाखेरि यसको जवाफ चाहिँ कसरी दिनुहुन्छ? होइन, यो आवाज उठेकै छ। जस्तो नेपाली काङ्ग्रेसले जसरी सशक्त रूपमा यो सरकारले गरेका भ्रष्टाचारहरू, यहाँ भएका अनियमितताहरू र यो जुन 3 वर्षको सत्ता सञ्चालनमा भएका अब चाहिँ यहाँका किसानहरूलाई परेका मर्काहरू, यहाँ चाहिँ बलात्कृत महिलाहरूको चाहिँ ले नपाएका न्यायहरू, यी विषयमा नेपाली काङ्ग्रेसले सशक्त आवाज उठाउन सकेन भन्ने आरोप चाहिँ नेपाली काङ्ग्रेसले लागेको सत्य हो। किनभने नेपाली काङ्ग्रेस जसरी सशक्त रूपबाट एउटा प्रतिपक्षको भूमिकामा चाहिँ जानु पर्थ्यो, ती आवाजहरू उठाउन सक्नु पर्थ्यो, आवाजहरू बुलन्द रूपमा निस्किनु पर्थ्यो, त्यो निस्किन सकेन भन्ने कुरा चाहिँ केही हदसम्म पनि सत्य नै हो। तर फेरि एकतर्फ चाहिँ के छ भने नेपालमा अब प्रतिपक्ष हुने बित्तिकै बन्द हडताल गर्ने, तोडफोड गर्ने, अब चक्काजाम गर्ने, मुलुकै बन्द गर्ने जुन एउटा प्रवृत्ति छ, अब तपाईँले एउटा शान्तिपूर्ण कार्यक्रम गर्नुभयो भने त्यसलाई चाहिँ एउटा प्रतिपक्षले गरेको आवाज निकालेको आवाजको रूपमा नलिने यो प्रवृत्ति पनि छ। तर के भने अब शान्तिपूर्ण ढङ्गबाट पनि जसरी चाहिँ हामीले सशक्त रूपमा आवाज उठाउन पर्थ्यो त्यो नसकेको आरोप छ। त्यसमा केही सत्यता पनि छ। त्यसमा अब नेताहरूको पनि कमजोरी होला र पार्टीको पनि यसमा सँगै कमजोरी केही हदसम्म देखिन्छ। होइन भने नि तपाईँका पार्टीभित्रका नेताहरू हेर्दाखेरि जुन चाहिँ 60-70 क्रस भनौँ न, तपाईँका पार्टी सभापति शेरबहादुर देउबा होइन, उहाँ अहिले पनि सक्रिय हुनुहुन्छ। हुन त लोकतान्त्रिक पद्धतिमा चाहिँ प्रजातान्त्रिक विधि र पद्धतिमा चाहिँ निर्वाचन अर्थात् चाहिँ त्यो प्रतिस्पर्धालाई नै मान्यता दिइन्छ। तैपनि चाहिँ अब पुस्ता हस्तान्तरणका केही विषयहरू प्रसङ्गहरू उठ्या भएर चाहिँ अब तपाईँहरूको राजनैतिक भविष्य के त पार्टीमा? अब तपाईँहरू चाहिँ कहिले राजनीतिमा जाने, तपाईँहरू चाहिँ कहिले चाहिँ यो देशको सत्ता सम्हाल्ने भनौँ न। अहिले त यतिसम्मको नजिर पनि बस्यो भने तपाईँको 40-45-50 वर्षका युवाहरू विद्यार्थी राजनीतिमा सक्रिय छन्। यो हेर्दाखेरि कहीँ चाहिँ हाम्रा अलिकति पाका नेताहरूले पुरानै संस्कृतिमा चाहिँ राजनीति होमिएको भएर पनि विकास हुन सकेन कि, वा चाहिँ त्यो आन्तरिक द्वेषहरू चाहिँ उहाँहरूले अहिले आएर साँधिरहेका छन् कि, एकले अर्कोलाई चाहिँ आरोप प्रत्यारोप गरेका छन् कि, अब नयाँ पुस्ता चाहिँ राजनीतिमा आउनुपर्ने हो कि भन्ने आवाज उठिरहँदा तपाईँको मनमा कहिले पनि लाग्दैन अब चाहिँ नयाँ पुस्ता, जुझारु पुस्ता चाहिँ राजनीतिमा होमिनुपर्छ भनेर? लाग्छ, किन स्वाभाविक हो नि। अब तपाईँले अहिले हेर्नुभयो भने अब झन्डै 70को हाराहारीको नेताहरू हाम्रो पार्टीमा धेरै हुनुहुन्छ। तर नेपाली काङ्ग्रेस चाहिँ एउटा ट्रान्जिसनल पिरियडमा पनि छ, किनकि अब हिजो लामो समय प्रतिबन्धित अवस्थामा काम गर्नुभएको अनुभवी नेताहरू पनि हुनुहुन्छ र अब काम गर्दा गर्दै युवाहरू चाहिँ अब अहिले जसरी अब पार्टीको सङ्गठनलाई चाहिँ आफूले सञ्चालन गर्ने हैसियतमा पनि आइसक्नु भएको छ। अब सिनियर लिडरहरूलाई अहिले नै अब तपाईँहरू तुरुन्त अब रिटायरमेन्ट गर्नुहोस्, अब चाहिँ यो हामी चाहिँ यसलाई टेक ओभर गर्छौँ, हामी यसको लागि तयार छौँ भन्न सक्ने परिस्थिति पनि छैन। अब यो चाहिँ के भने स्वतः स्फूर्त हुनुपर्ने हो नेतृत्व हस्तान्तरण। अब त्यसको अब यो 14औं महाधिवेशनले यसको छिनोपानो पनि गर्ला। कतिपय आवाजहरू उठिरहेका पनि छ। कतिपय युवा चाहिँ प्रतिनिधिहरू चाहिँ यो महाधिवेशनमा प्रतिनिधित्व गरेर आउलान्। त्यसमा चाहिँ अब युवाहरूले पनि आफ्नो उम्मेदवारी चाहिँ प्रस्तुत गर्नु होला। अनि त्यो सेलेक्सनले पनि कतिपय स्वतः रिटायरमेन्ट पनि हुनसक्छ र अब कतिपय स्वाभाविक स्वतः स्फूर्त रूपमा पनि रिटायरमेन्ट पनि गर्नु होला। पार्टीभित्र चाहिँ यो युवा पङ्क्तिलाई, तपाईँको मात्रै नभनौँ, कम्युनिस्टको पार्टीभित्र, नेपालका राजनीतिक दलका पार्टीभित्र चाहिँ युवा पङ्क्तिलाई चाहिँ किन पत्याउँदैनन् नेता कार्यकर्ताले, जनताले? नपत्याउने होइन, अवसर नपाएर पनि हो नि। काम गर्ने अवसर पाएपछि पो पत्याउँछ नि त। अब लामो समय सङ्घर्ष गरेर आएको छ, सङ्गठन निर्माण गरेर आएको छ, तैपनि अब उपयुक्त स्थान नपाएपछि, अब काम गर्ने मौका पाएपछि नै आफ्नो क्षमता प्रदर्शन गर्ने हो। त्यो मौकै नपाइकन त आफ्नो क्षमता प्रदर्शन गर्न सक्दैन। त्यही भएर मैले अघि भने यो ट्रान्जिसनल पिरियड हो। सिनियर लिडरहरू जो हिजो लामो समय योगदान गर्नुभएको उहाँहरू पनि एक्टिभ पोलिटिक्समै हुनुहुन्छ। युवाहरू नेतृत्वको लागि सबै तयार पनि छन्। अब यसकै चाहिँ नेतृत्व हस्तान्तरणको मात्रै काम बाँकी छ। मलाई विश्वास छ यो 14औं महाधिवेशनले कतिपय युवाहरू चाहिँ अहिले यसमा नेतृत्वमा पुग्नुहुन्छ र बिस्तारै यो कोर्समा चाहिँ मुलुक जान्छ। लामो समय तपाईँका पार्टीभित्रका सङ्गठनहरू चाहिँ भनौँ न स्थिर छन् होइन, त्यो सङ्गठनहरूलाई चलायमान बनाउनका निम्ति त्यस्तो खालको कुनै पनि प्रक्रिया आरम्भ गरेको देखिँदैन। तपाईँको केन्द्रदेखि प्रदेश स्थानीय तहसम्मको संरचना हेर्दाखेरि नेपाली कङ्ग्रेसको त्यति बलियो र दरिलो देखिएको स्थिति छैन। यो हेर्दाखेरि चाहिँ नेतृत्वको यो उदासीनताले चाहिँ कहीँ कतै तपाईँलाई पनि आत्मग्लानी, यत्रो पार्टीमा चाहिँ यत्रो त्याग गरियो, यत्रो देन गरियो होइन, नेपाली कङ्ग्रेस भनेर चाहिँ यसरी हिँडियो, तर नेता बन्नका निम्ति चाहिँ यो दारी जुङ्गा फुल्नै पर्ने, कपाल फुल्नै पर्ने, अलिकति परिपक्व तब मात्रै देखिने र राजनीतिमा चाहिँ जनताले वा नेताले पत्याउने यो अवस्थाको सिर्जना भएको छ पार्टीमा, वा चाहिँ त्यो अलि पछिल्लो समय चाहिँ अलि हट्दै गएको छ? यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, स्वाभाविक हो। अहिले जसरी भातृ शुभेच्छुक संस्थाहरूको आवधिक अधिवेशनहरू नहुनु, समयमा अधिवेशन नहुनु, त्यसले चाहिँ नेतृत्व विकासमा पनि असर पर्छ। नेतृत्व विकासमा मात्रै होइन कि पार्टीको चाहिँ विङ्सहरू भनेको, हातखुट्टाहरू भनेको त आखिर त यस भातृ शुभेच्छुक संस्थाहरू हो। यसलाई नै हामी सक्रिय बनाउन सकेनौँ, जागरुक बनाउन सकेनौँ, यसको सङ्गठनलाई चाहिँ तन्दुरुस्त राख्न सकेनौँ भने त्यसको असर चाहिँ मातृ पार्टीमा पनि पर्छ। अहिले नेपाली काङ्ग्रेसमा भएको त्यही हो। हामी नेविसङ्घको अधिवेशन टाइममा गर्न सकिरहेका छैनौँ, तरुण दलको अधिवेशन गर्न सकेका छैनौँ, म्याद थपेर चाहिँ अब यसलाई चाहिँ थामपुर गर्ने, अब वैधानिक व्यवस्थालाई ढाकछोप गर्ने मात्रै काम गरेका छौँ। त्यसले त के भने सङ्गठनमा नैराश्यता आउँछ नि त। अधिवेशन भएपछि सदस्यता वितरण हुन्छ, नयाँ सदस्यहरू आउँछन्, अनि नयाँ नेतृत्वहरू चयन हुँदै जान्छ। त्यस कारण चाहिँ यसले चाहिँ नेपाली काङ्ग्रेसको भातृ शुभेच्छुक संस्थाहरूको सङ्गठनलाई जाम गरेको छ। यसलाई चाहिँ खोल्नुपर्छ भन्ने हाम्रो आवाज हो। आवधिक अधिवेशन गर्ने, समयमा अधिवेशनहरू सम्पन्न गर्ने, र त्यही कारणले चाहिँ अहिले आन्दोलनमा शिथिलता आउनुको पछाडि पनि त्यही कारण हो। तपाईँले सदस्यतै वितरण गर्नुहुन्न, त्यसपछि अधिवेशन नै गर्नुहुन्न भने अब नयाँ नेतृत्व आउन नसकेपछि अब कलेजमा नयाँ नेतृत्व आउँथे, अब त्यो नेतृत्वमा जाने समयमै उसको चाहिँ रिटायरमेन्ट गरेर त्यो कलेज छोडेर गइसकेका हुन्छ। त्यस कारण चाहिँ यो कामहरू जसरी अहिले तपाईँले भन्नुभएको जस्तै यसमा शिथिलता आएको छ, त्यसले चाहिँ हाम्रो साङ्गठनिक गतिविधिलाई पनि प्रभाव गरेको छ। त्यसकारण चाहिँ हामी अहिले आवाज उठाइरहेका छौँ। यो पार्टीको चाहिँ सबै भातृ शुभेच्छुक संस्थाहरू स्वतन्त्रपूर्वक अधिवेशन समयमा हुनुपर्छ र यसको नेतृत्व विकास हुनुपर्छ, सङ्गठन निर्माणको कामहरू हुनुपर्छ, सदस्यता वितरणको टाइममा गर्नुपर्छ। यसले नै पार्टीलाई फाइदा पुग्छ, हित हुन्छ भन्ने आवाज चाहिँ हाम्रो छ। बेला बखत तपाईँहरूले आवाज उठाउनुहुन्छ, तर तपाईँको नेतृत्वले चाहिँ तपाईँले उठाएका आवाजहरूलाई किन सुन्दैन? तपाईँको चाहिँ जुन पार्टी कार्यालय सानेपामा देखिने पछिल्ला केही दृश्यहरू देखिन्छन् होइन, त्यहाँ विद्यार्थी सङ्गठन गएर नाराबाजी गरिरहेको हुन्छ, अर्को भातृ सङ्गठन गरेर नाराबाजी गरिरहेको हुन्छ, अनि त्यहाँ चाहिँ तपाईँका सभापतिले त्यसलाई चाहिँ केयरपुच्छर नलाउने खालका जुन पछिल्ला प्रवृत्ति देखिएका छन्। यसमा केही टिप्पणी छ तपाईँको? किन सुनिँदैनन् तपाईँले उठाएका आवाजहरू? त्यो चाहिँ अब आफ्नो गुटलाई मजबुत बनाउनको लागि पनि अब भोलि जित हारको चाहिँ जित्दाखेरि चाहिँ अब मेरो पक्षको मान्छे नजितेपछि चाहिँ म कमजोर सङ्गठनभित्र पार्टीभित्र भएँ कि भन्ने अनुभूति नेताहरूले गरेको कारणले नै हुनुपर्छ। र 13औं महाधिवेशनमा अहिलेको नेतृत्व गरिरहनुभएका हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाज्यूले नै उहाँको प्रमुख मुद्दा थियो भातृ चाहिँ शुभेच्छुक संस्थाहरूको चाहिँ समयमा अधिवेशन हुन सकेन, यो गर्न सकेन, त्यस कारण चाहिँ म गर्छु भनेरै उहाँ चाहिँ निर्वाचन जितेर आउनुभएको। तर निर्वाचन जितिसकेपछि आखिर त त्यही कुराहरू उहाँहरूले पनि दोहोऱ्याउनु भयो, समयमा अधिवेशन गराउन सक्नु भएन। अब त्यस कारण चाहिँ के भने यो गलत काम हो कि आफ्नो भातृ शुभेच्छुक संस्थाहरूको सङ्गठनलाई इन्ट्याक्ट राख्नु, त्यसलाई चाहिँ चलायमान बनाउनु, समयमा अधिवेशन गर्नु, त्यसको चाहिँ साङ्गठनिक गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेमा त्यो गर्न सक्नु भएन। सायद त्यसमा चाहिँ गुटबन्दी को चाहिँ प्रभाव त्यसमा परेको हुनुपर्छ। तोकिएको मितिमा चाहिँ 14औं महाधिवेशन पनि हुन्छ? तपाईँ विश्वस्त हुनुहुन्छ काङ्ग्रेसको 14औं महाधिवेशनको लागि? तोकिएको मितिको त समय त अब सकिसक्यो नि। फागुनमा चाहिँ हामी अधिवेशन गर्ने हो। अब अहिलेसम्म माघको मसान्तमा चाहिँ क्रियाशील सदस्यको सूचना दिएको छौँ, अन्तिम म्याद भनेर। त्यो समयसम्ममा पनि क्रियाशील सदस्यको काम सम्पन्न हुन्छ कि हुँदैन। तर मेरो विचारमा चाहिँ यो टाइममा अधिवेशन गर्नुपर्छ। नेपाली काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक विचार, लामो समय एउटा इतिहास बोकेको पार्टीले आफ्नो अधिवेशन पनि समयमा नगर्नु त्यो हाम्रो लागि हितकर हुँदैन र यसलाई समयमा अधिवेशन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यदि भएन भने अब कोभिडको पनि केही सङ्क्रमणका कुराहरू पनि देखिए होइन, पार्टीभित्र वा सरकारका काम कारबाहीका कुराहरू पनि देखिए, के बिचका समय चाहिँ के अप्ठ्यारा परिस्थिति पनि सामना हुन पुगे। अब फागुनमा तोकिएको समयमा नहुन सके पनि अब चाहिँ यो कति समयपछि चाहिँ महाधिवेशन हुनुपर्छ, तब मात्रै पार्टी चाहिँ एउटा लोकतान्त्रिक पद्धति र विधिमा चाहिँ अडिग हुन्छ भन्नेमा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत भ्यू चाहिँ के छ? हाम्रो नियमित अधिवेशन हुने समय फागुनमा हो। त्यो सकिसक्यो। 6 महिनाको संविधानमा भएको व्यवस्था अनुसार हामी 6 महिना यसलाई चाहिँ लम्ब्याउन सक्छौँ। अब यदि संविधान संशोधन भएको अवस्थामा मात्रै हो, नत्र भने त यो समयमा भदौमा त गर्नै पर्छ। भदौ चाहिँ भन्दा उता लान सकिँदैन। त्यसकारण चाहिँ के भने यो पार्टीको अधिवेशनको प्रक्रियाहरू चाहिँ अगाडि बढाउनुपर्छ। अहिले त अब कोभिडको पनि अब भ्याक्सिन पनि आइसक्यो, मान्छेमा अब एउटा सामान्य जीवनयापन गर्ने अवस्थाको पनि बिस्तारै सिर्जना हुँदैछ। त्यसकारण चाहिँ पार्टीको गतिविधि चाहिँ रोक्न जरुरी छैन। त्यसकारण समयमै अधिवेशन यसको चाहिँ निर्धारित समयमा गर्नुपर्छ। हामी यसको आवाज चाहिँ अब पार्टी कार्यालयमा गएर अब केही समयपछि यसको लागि चाहिँ एउटा दबाब पनि दिने हामी प्रयास गर्दैछौँ। कङ्ग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो चरणको आन्दोलन भनेको छ। तेस्रो चरणको आन्दोलनमा चाहिँ कङ्ग्रेस लागेका पनि देखिन्छ। यो हेर्दाखेरि जस्तो कङ्ग्रेसको एक किसिमको छाप थियो नि पहिला, त्यो छाप चाहिँ अलिकति कमजोर, अलि हराउँदै गएको, जुन चाहिँ जनमासमा कङ्ग्रेस भनेपछि जुन त्यो उत्साह देखिन्थ्यो,
जुन त्यो जमात देखिन्थ्यो, तर त्यो हेर्दाखेरि चाहिँ पछिल्लो समय अलिकति कमजोर, अलिक कम देखिँदै गएको हो, या चाहिँ जनता व्यस्त भएर वा चाहिँ जनतामा त्यो बुद्धि पलाएर उहाँहरू चाहिँ राजनीतिक प्रति त्यति के अरे इच्छा नहुँदाखेरि त्यो जमात देखिएन, या चाहिँ कङ्ग्रेस समग्रतामा हेर्दाखेरि कमजोर बन्या हो? काङ्ग्रेस पार्टी आफै त कमजोर छैन। गत निर्वाचनको तपाईँले मत परिणाम हेर्नु हो भने पनि भोट प्रतिशतमा हामी कमजोर होइनौँ। तर नेपाली काङ्ग्रेस 30 लाखभन्दा बढी जनमत तपाईँको पक्षमा थियो, 43 लाख चाहिँ नेकपाको हो। त्यसकारण चाहिँ के भने यो पार्टीको गतिविधि हामीले जति गऱ्यौँ पार्टीतिर आकर्षण पनि त्यति नै बढ्छ। अहिले गएको 2-3 वर्षमा हाम्रो पार्टीको गतिविधिहरू अत्यन्त कम भयो। जस्तो संसदभित्रको चाहिँ हाम्रो प्रतिपक्षको भूमिका र सरकारले गरेका अनियमित कामहरूलाई जसरी हामीले सशक्त रूपबाट अगाडि उठाउनु पर्थ्यो, यति धेरै भ्रष्टाचारको कामहरू भएको छ सरकारबाट। त्यो चाहिँ आवाज नउठ्नुको कारणले अहिले तपाईँले भन्नुभएको जस्तो अब काङ्ग्रेसको गतिविधि अलिकति कम भयो र यसप्रति आकर्षण कम भएको हो कि भन्ने प्रश्न त एकातिर छ। तर तब स्थानीय रूपमा गएर हेर्नु हो भने नेपाली काङ्ग्रेसप्रतिको समर्थन कम छैन। तर के भने हामीले गतिविधि गर्ने बित्तिकै त्यो त फेरि तुरुन्तै परिवर्तन भएर आइहाल्छ। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो गतिविधिहरूलाई सशक्त रूपबाट अगाडि बढाउने, विरोधका आवाजहरू अगाडि बढाउने, भोलिको राजनीतिक यो दिशाबाट जान्छ भने स्पष्ट आफ्नो दृष्टिकोण जनतासँग राख्ने, विकासका आयोजनाहरू कति अलपत्र छन् त्यसमा आफ्नो दृष्टिकोणहरू स्पष्ट गर्ने र मुलुक अहिले सुशासनको दृष्टिकोणले सबलाई एउटा डरलाग्दो अवस्था छ, त्यसलाई हामी यो किसिमको सुशासन दिएर अगाडि लान्छौँ भन्ने एउटा मुद्दा हामीले अगाडि लाने बित्तिकै यो सबै फेरि जागरुक भएर सङ्गठन गतिविधि पनि हुन्छ र आकर्षणको पार्टी पनि नेपाली काङ्ग्रेस। अहिले त कङ्ग्रेसका लागि निर्वाचनमा जानका निम्ति एक किसिमको राम्रो माहौल बन्या छ हैन, तपाईँले पनि यसलाई हेर्नु भएको छ। तर चाहिँ संविधानलाई नै कुल्चिएर चाहिँ त्यो अगाडि बढ्न सकिन्न, किनभने बुढीमरी भन्दा काल पल्कियो भन्ने ठुलो कुरा हो भन्ने हिसाबमा चाहिँ पनि बहस भइरहेको छ हैन। तर तपाईँहरू अहिले चाहिँ निर्वाचनमा जानका निम्ति चाहिँ कङ्ग्रेस अलिकति ब्याक हुनुको कारण के डराएर हो, वा चाहिँ लोकतान्त्रिक विधि पद्धतिमा चाहिँ संविधानको रक्षार्थ चाहिँ उभिएर हो, वा चाहिँ अब अहिलेको समयमा निर्वाचन जान उपयुक्त अनुपयुक्त के हुन्छ, यहाँको आफ्नो धारणा के छ? होइन, नेपाली काङ्ग्रेसलाई मात्रै तपाईँले हेर्नुभयो भने त अहिले निर्वाचनमा जानु नै नेपाली काङ्ग्रेसलाई उपयुक्त छ नि, फाइदा पनि छ। किनभने नेपाली काङ्ग्रेसले अहिले तुरुन्त चुनाव भयो भने म त स्थानीय रूपबाट धेरै गाउँहरूमा 2 महिनादेखि डुलिरहेको छु, घुमिरहेको छु। मान्छेको एउटा आकर्षणको पार्टी नेपाली काङ्ग्रेस नै हो। कम्युनिस्टले जसरी योभन्दा अगाडिको अघिल्लो निर्वाचनमा अब एकदम सस्तो लोकप्रिय नाराहरू लगाए र चाहिँ जनतालाई एउटा आकर्षित नारा लगाएर भोट लिए, आखिर काम केही पनि हुन सकेको छैन। त्यस कारण चाहिँ उहाँहरूप्रति चाहिँ एउटा विकर्षण छ आम चाहिँ जनताको। त्यसलाई त नेपाली काङ्ग्रेसलाई चुनाव भयो भने फाइदा हो। तर चुनाव कसरी गरिँदैछ त? यो संविधानको स्पिरिट अनुसार छ कि छैन? संविधानले चाहिँ मानेर यो चुनाव हुँदैछ कि नमानिकन हुँदैछ? र यो चुनाव गर्ने नियतले चाहिँ यो संसद विघटन गरिरहेछ कि अथवा चुनावै नहुने परिस्थिति पनि भोलि जन्मिन सक्छ? त्यो चाहिँ मूल प्रश्न हो। त्यस कारण चाहिँ नेपाली काङ्ग्रेसको फाइदा घाटा अहिले चाहिँ गौण विषय हो। सबभन्दा पहिला संविधान जोगाउनु पर्यो। यो म त भन्छु यो संविधानमाथिको एउटा कु गर्ने प्रयास अहिले भएको छ। पहिला संविधान जोगाउँ, त्यसपछि दोस्रो प्राथमिकता निर्वाचन हो। हामी निर्वाचनमा त जाने नै हो, त्यसमा त हामी चाहे जितौँ चाहे हारौँ, यो डेमोक्रेटिक सिस्टमको चाहिँ एउटा मूल मर्म हो। चुनावमा जाने हो जनतासँग, त्यसमा चाहिँ कुनै दुविधा छैन। तपाईँ नेपाली कङ्ग्रेसको चाहिँ नुवाकोट जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। नुवाकोटले पनि राम्रै नेता जन्माएको छ नेपाली कङ्ग्रेसमा। अर्जुन नरसिंह केसी, तपाईँको रामशरण महत होइन, उहाँ चाहिँ देशको अर्थमन्त्री समेत भइसक्नुभयो। धेरै राम्रा नेता पनि जन्मायो। तर नुवाकोटको स्थितिलाई हेर्दाखेरि मैले केही नेताहरू वा केही सर्वसाधारणहरूसँग यसो इन्ट्र्याक्सन हुँदाखेरि चाहिँ नुवाकोट चाहिँ बत्तीमुनिको अँध्यारो जस्तो भयो। नुवाकोटले अपेक्षित विकास लिन सकेन। नुवाकोट चाहिँ विकासको रूपमा चाहिँ अगाडि बढ्न सकेन जुन गतिमा विकास हुनुपर्ने थियो। नुवाकोट जाँदाखेरि त्यो बाटोको त्यो गति होइन, त्यो हालत र चाहिँ जुन काठमाडौँबाट नजिकको डिस्टेन्समा छ त्यो हुनपर्ने हुन सकेन भन्छन् त्यहाँका जनता। म त त्यहाँ पुगेको छैन। तर यो कतिको सत्यता हो, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, त्यसमा केही हदसम्म सत्यता छ। तर नुवाकोटमा विकासको बजेटको अभावले अथवा चाहिँ नेताहरूले काम नगरेको कारणले विकास नभए होइन कि। म तपाईँलाई उदाहरण दिन्छु। जस्तो बालाजु ककनी त्रिशुली बाटो, त्यो नुवाकोटको सबभन्दा पुरानो बाटो हो। त्यसलाई चाहिँ 2 लेनको हाइवे बनाउनको लागि योभन्दा 7 वर्ष अगाडि चाहिँ टेन्डर भएको। त्यसको चाहिँ अब टेन्डर भएर अहिले काम सुरु हुनुपर्ने। अब एउटा अमुक नेताको चाहिँ घरपेटी चाहिँ त्यसको निर्माण व्यवसायी हुनुहुन्छ।
अब त्यो कारणले चाहिँ उसले कामै नगर्न पर्ने, अब नगरे पनि हुने, पटक पटक म्याद थपिने। तपाईँले नेकपाका अध्यक्ष प्रचण्डका घरबेटीको कुरा उठाउनु खोज्नु उहाँ नै त्यसको चाहिँ अहिले चाहिँ निर्माण व्यवसायी हो। हामीले पटक पटक त्यसमा आन्दोलन गऱ्यौँ, दबाब चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ डेलिगेसन गयौँ, धरना गऱ्यौँ, अब बन्द पनि गऱ्यौँ आंशिक रूपबाट। अब तर के भने अब यो देशमा यस्तै हो, कुनै अब शक्ति केन्द्रसँग नजिक भएपछि अब काम नगरे पनि हुने यो प्रवृत्ति छ। पावर सो हुँदो रहेछ। अब जस्तो बाटोहरू नबनेको होइन, तपाईँले गल्छीबाट त्रिशुली हुँदै केरुङ हाइवे अहिले चाहिँ अन्तर्राष्ट्रिय नाका जोड्ने बाटो त्यही काङ्ग्रेसकै टाइममा बनेको हो। अघि मैले भने जस्तो 1 अरबभन्दा बढी। कङ्ग्रेसले त नुवाकोटमा त धेरै लामो राजनीति गर्यो नि महतजी, होइन? कङ्ग्रेसले लामो राजनीति गर्यो, तर जुन गतिमा त्यहाँको विकास हुनुपर्ने थियो त्यति विकास हुन सक्ने, यो कङ्ग्रेसले चाहँदै पनि विकास नभएको हो कि वा चाहिँ निर्वाचनमा अलिकति भनौँ न त्यो हुन्छ नि, निर्वाचनमा घोषणापत्रमा जारी गर्ने केही नाराहरूलाई चाहिँ लागू गर्नका निम्ति वा चाहिँ त्यो बचाइराख्नका निम्ति सुस्त गतिमा विकास भएको? आज खोलिदिनुहोस् त। होइन, विकासको गति त भएको, तपाईँले 46 सालपछि त नुवाकोट जानलाई एउटै मात्रै बाटो थियो, त्यो चाहिँ बालाजु रानीपुवा ककनी हुँदै त्रिशुली। अहिले हामीसँग 5वटा 6वटा बाटोहरू खुलेका छन्। त्यसलाई चाहिँ अब स्थायी रूपले चल्ने बाटो, पक्की बाटो बनाउनको लागि सबै बाटोहरूमा बजेट विनियोजन भएको छ, त्यही टेन्डर अनुसार अहिले काम पनि भइरहेको छ। तर के भने अब समयमा काम नगर्नु त्यो त अब राजनीतिक दलको नेता अथवा राजनीतिक पार्टीको दोष होइन, त्यो निर्माण व्यवसायीले काम लाउनु पर्ने, अब त्यो चाहिँ जुन चाहिँ कार्यालय छ त्यसको पनि कमजोरी हो, काम नगर्नु निर्माण व्यवसायको कमजोरी हो। अहिले तपाईँले हेर्नु हो भने अब गाउँमा जसरी मोटर बाटो जान्छ, अहिले हामी 1.5-2 घन्टामा चाहिँ सबै गाउँमा गएर फर्किन सक्ने अवस्था छ। तर के भने विकासको पूर्वाधारहरूको चाहिँ सुरु चाहिँ भयो, तर त्यसमा निर्माण व्यवसायीले बजेट भए पनि काम नगरेको कारणले नै अहिले तपाईँले चाहिँ भन्नुभएको कुरा चाहिँ मान्छेको मनमा लाग्नु स्वाभाविक हो। ल, म तपाईँकै कार्यक्रम मार्फत भन्छु, अहिले बजेट विनियोजन योजना मात्रै सम्पन्न गर्ने हो भने अनि विकास भएको त्यही देखिहाल्छ। अन्तमा चाहिँ यो टेलिभिजन हेरेर बसेका नुवाकोटका तपाईँका दर्शकहरू, तपाईँका क्षेत्रका दर्शकलाई छोटोमा के भन्नुहुन्छ? अहिले चाहिँ सबभन्दा ठुलो कुरो अब संविधानमाथि जसरी 62-63 को जनआन्दोलनले एउटा चाहिँ यो देशमा सङ्घीयता प्रणाली लागू भयो, 3 तहको सरकार छ, चाहिँ सिंहदरबारको अधिकार गाउँमा गएको भनियो, तर त्यो अनुसारको काम, संविधानको स्पिरिट अनुसारको काम सरकारबाट हुन सकेको छैन। र त्यति मात्रै होइन, सरकारले काम त गर्न सकेन, जनताले चुनेको प्रतिनिधिहरू, यस बहुमत प्राप्त दल 2/3 समर्थनमा बनेको सरकारले हठात संविधान चाहिँ गर्ने काम, संविधानलाई चाहिँ गलत व्याख्या गरेर चाहिँ आफ्नो अनुकूल चाहिँ संसद विघटन गर्ने काम हो। सबभन्दा पहिलो काम चाहिँ हामीले संविधानको संरक्षण गर्नुपर्छ। र दोस्रो चाहिँ विगतमा जसरी यो देशमा विकासको चाहिँ गतिहरू भएको थियो, स्थानीय तहमा चाहिँ पूर्वाधारहरूको विकासहरू भएका थिए, अहिलेको मैले यो सरकार बनिसकेपछि 3वटा बजेटहरू हेरेँ, यो बजेटले खास गति लिन सकेका छैन। गर्न खोजेको के हो, जस्तो पुरानो योजनाहरूलाई सबै चाहिँ भङ्ग गरिएको छ, त्यसमा चाहिँ क्रमागत योजनाहरूलाई पनि बजेट बिन बनाइएको छ, तर त्यसको साथसाथै अब नयाँ योजनाहरूको खाका कोर्नुपर्ने, यो पुरानो चाहिँ कन्टिन्यू छैन भने नयाँ के जान्छ त, त्यो पनि चाहिँ सरकारले गर्न सकेका छैन। त्यसकारण चाहिँ विकासमा पनि एउटा बाधा चाहिँ अहिले आइरहेको छ। जनताको प्रतिनिधिमूलक संस्था पनि चाहिँ भङ्ग गरिएको छ। अहिले बल चाहिँ कोर्ट चाहिँ अहिले अदालतको कोर्टमा छ र यो संविधानको रक्षा गर्ने काम अदालतको हो। हामी त्यसको प्रतीक्षामा छौँ। मलाई विश्वास छ अब यो चाहिँ गैर संवैधानिक काम चाहिँ यसको चाहिँ समर्थन अदालतबाट पनि हुँदैन भन्ने आशा गरौँ। अब अदालतको निर्णय त सबैले मान्नुपर्ने हुन्छ र अहिले चाहिँ विशेष गरी विकासमा भएका अवरोधहरूको चाहिँ म स्पष्ट तपाईँको टेलिभिजन मार्फत चाहिँ राख्न चाहन्छु र आगामी सरकार बनेपछि चाहिँ यसलाई निरन्तरता हुनुपर्छ भन्ने पनि मान्छु। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु। मेरो पनि आफ्नो विचार राख्ने जनता टेलिभिजन मार्फत राख्न दिनुभयो, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपालको पछिल्लो राजनैतिक घटनाक्रम र त्यसमा नेपाली कङ्ग्रेसले खेलेको भूमिकाका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।